अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएको दुई दिनपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि उनलाई बधाई दिएका छन्। रुसको सरकारी समाचार एजेन्सी तासले पुटिनले ट्रम्पलाई बधाई दिएको उल्लेख गरेको हो। समाचारमा जनाइए अनुसार पुटिनले बिहिबार वल्दाई इन्टरनेसनल डिस्कसन क्लबको एक कार्यक्रममा अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएकोमा ट्रम्पलाई बधाई दिएका हुन्। पुटिनले आफ्नो बधाई सन्देशमा भनेका छन्, अमेरिकी राष्ट्रपतिको चुनावमा जितका लागि उहाँ डोनाल्ड ट्रम्पलाई बधाई दिन्छु। मैले पहिले पनि भनेको थिएँ कि म त्यस्तो राष्ट्राध्यक्षसँग काम गर्न चाहन्छु जसमा अमेरिकी जनताको विश्वास छ। पुटिनले ट्रम्पलाई एक साहसी व्यक्तिका रूपमा पनि टिप्पणी गरेका छन्। उनले ट्रम्पको पहिलो कार्यकालमा उनलाई चौतर्फे रूपमा समस्यामा पारिएको पनि जनाएका छन्। युक्रेन युद्ध अन्त्य गर्न सक्ने दावी गर्दै आएका ट्रम्पले त्यसमा पनि ध्यान दिनुपर्ने पुटिनले उल्लेख गरेका छन्। आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले थुप्रै पटक आफूले रुस युक्रेन युद्ध समाप्त गर्न सक्ने दावी गर्दै आएका थिए। पुटिनले आफ्नो सम्बोधनका क्रममा ट्रम्पमाथि भएको आक्रमणको पनि उल्लेख गरेका छन्। त्यसबेला ट्रम्पले एक साहसी व्यक्तिको रूपमा व्यवहार गरेको उनको भनाइ छ। त्यसक्रममा पुटिनलाई सोधिएको थियो के उनी ट्रम्पसँग कुराकानी गर्नका लागि तयार छन्। पुटिनले यसको जवाफ हो भनेका छन्। यता चीनका राष्ट्रपति सी जिनपिङले पनि ट्रम्पलाई बधाई सन्देश पठाएका छन्। सो सन्देशमा उनले बेजिङ र वासिङटन बीच सहकार्य गर्ने उपाय खोज्नुपर्ने उल्लेख गरेका छन्। हालका वर्षहरूमा व्यापारदेखि ताइवानबारे दुई देशका अडानका कारण दुई देशबीचको सम्बन्धमा समस्या उत्पन्न भएको छ। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा ट्रम्प दोस्रो कार्यकाल का लागि निर्वाचित भएपछि पहिलो सन्देशमा सीले भने, चीन र संयुक्त राज्य अमेरिकाले सहयोगबाट फाइदा उठाउँछन् र मुठभेडबाट पीडित हुन्छन् भन्ने कुरा इतिहासले देखाएको छ। स्थिर, स्वस्थ र दिगो चीन अमेरिका सम्बन्ध दुवै देशको साझा हितमा छ र यो अन्तर्राष्ट्रिय समुदायको अपेक्षा अनुरूप छ। उनले वासिङटन र बेजिङलाई संवाद र संचारलाई मजबुत बनाउन र मतभेदको उचित व्यवस्थापन गर्न आग्रह गरे। उनले भने, नयाँ युगमा दुवै देश र विश्वलाई फाइदा पुर्याउन विश्वका प्रमुख अर्थतन्त्र चीन र अमेरिकाले सही बाटो खोज्नुपर्छ। चिनिया उपराष्ट्रपति हान झेङले पनि अमेरिकी उपराष्ट्रपतिमा निर्वाचित जेडी भान्सलाई सन्देश पठाउँदै बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपतीय निर्वाचनको प्रचार अभियानका क्रममा रिपब्लिकन नेता ट्रम्प र उनकी डेमोक्रेटिक प्रतिद्वन्दी तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिस दुवैले बेजिङसँग कडा कदम चाल्ने नारा दिएका थिए। ट्रम्पले अमेरिका प्रवेश गर्ने बित्तिकै चिनिया सामानमा 60% कर लगाउने घोषणा गरेका थिए। स्टिमन्स सेन्टरका सिनियर फेलो युन सुनले एएफपीसँग भने, नवनिर्वाचित राष्ट्रपतिले अमेरिका र चीन बीचको व्यापारमा केही हदसम्म सन्तुलन मिलाउने लक्ष्य राख्नु भएको छ। उनले भने, सम्झौता गर्नुअघि अधिकतम दबाव दिने उहाँको कलालाई ध्यानमा राख्दै म आशा गर्दछु कि उहाँले विदेशी र खास गरी चिनिया सामानमा कर वृद्धि गर्नुहुनेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार ट्रम्पलाई राष्ट्रपति निर्वाचित भएकोमा बधाई दिँदै दुवै पक्षले पारस्परिक सम्मान, शान्तिपूर्ण सहअस्तित्व र दुवै हितका लागि सहकार्यका सिद्धान्तलाई कायम राख्ने विश्वास व्यक्त गरेको थियो।